प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई कहिले नबिर्सने गरी इतिहास पढाउने सन्देश पठाएका छन्। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभीमा। म विवश बुढाथोकी। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई कहिले नबिर्सने गरी इतिहास पढाउने सन्देश पठाएपछि गौतम बुद्धको जन्मस्थलका सन्दर्भमा भारत ब्याग भएको खुलासा भएको छ। नेपालमा राजनीतिक सङ्कट चुलिएको महसुस गरी भारतीय संस्थापनले नेपालीको प्रतिक्रिया बुझ्ने हेतुले विवादास्पद अभिव्यक्ति दिएको थियो। भारतीय विदेश मन्त्री एस जयशङ्करले भगवान गौतम बुद्धबारे भ्रमपूर्ण अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्ति लगत्तै नेपालका सबै राजनीतिक शक्ति र व्यक्तिले कडा आलोचना गरेका थिए। भारतको यस कदम विरुद्ध फेरि नेपालमा राष्ट्रिय एकता देखिएको थियो। यो एकताको बलमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई इतिहास पढाइदिने र त्यो जीवनभर बिर्सन नसक्ने सन्देश पठाएका थिए। वर्तमान भारतीय संस्थापन इतिहासको अज्ञानी विद्यार्थी जस्तो देखिन्छ, ओलीले मोदीको कानसम्म पुर्याउने उद्देश्यले भनेका थिए। उसलाई नेपालले राम्रोसँग र तथ्यगत इतिहास पढाउन आवश्यक देखिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले भगवान गौतम बुद्धबारे भ्रमपूर्ण अभिव्यक्ति दिएको सन्दर्भमा केही नेपाली कूटनीतिज्ञहरूसँगको परामर्शमा ओलीले त्यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले भारतीय कूटनीतिक च्यानल मार्फत उक्त कुरा नरेन्द्र मोदी समक्ष पुर्याउन भूमिका खेल्न समेत नेपाली कूटनीतिज्ञलाई भनेका थिए। जयशङ्करले गौतम बुद्ध भारतीय भएको दावी गरेका थिए। यसको जवाफ दिन प्रधानमन्त्री ओलीले नेपालका केही कूटनीतिज्ञहरूसँग परामर्श गरेका थिए। विदेश मन्त्री जयशङ्करको अभिव्यक्ति प्रधानमन्त्री नरेन्द्र मोदीकै भएको पनि प्रधानमन्त्री ओलीको बुझाइरहेको छ। नरेन्द्र मोदी इतिहासको अज्ञानी छात्र रहेछन्। अब उनलाई इतिहास सिकाउने दायित्व नेपालको काँधमा आएको छ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै कूटनीतिक स्रोतले जनाएको छ। भारतीय उद्यमी तथा व्यवसायीहरूको छाता सङ्गठन कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीद्वारा साउन 24 गते आयोजित इन्डिया 875 भर्चुअल सम्मेलनलाई सम्बोधन गर्ने क्रममा जयशङ्करले त्यस्तो धारणा राखेका थिए। उनको यस्तो धारणा आए लगत्तै नेपालमा व्यापक विरोध भएको थियो। यसले नेपालमा भारत विरोधी भावना घृणामा परिणत गरेको थियो। भारतप्रति आम नेपालीले घृणा गर्ने स्थिति पैदा भएको र यी अवस्थाले प्रधानमन्त्री ओलीले राम्रोसँग उपयोग गर्ने देखिएपछि भारतीय संस्थापन पनि तर्सिएको थियो। भारत विरोधी भावना भड्काउँदै प्रधानमन्त्री ओलीले चाल्ने कदमले भारतलाई दीर्घकालीन असर पर्ने भए पनि भारतीय विदेश मन्त्रालयले विदेश मन्त्रीको उक्त भनाइलाई चलाखीपूर्ण ढङ्गले खण्डन गरेको छ। उक्त खण्डनमा बुद्ध नेपालमा जन्मिएको बारेमा कुनै भ्रम नरहेको बताएको छ। यसले भारतीय कूटनीतिज्ञको बचपन फेरि अर्को पटक सतहमा देखिएको छ भने नेपालका प्रधानमन्त्री ओलीलाई राष्ट्रवादमा थप सफलता मिलेको छ। भारतको हेपा र तथ्यलाई तोडमोड गर्ने प्रवृत्तिमा कुनै परिवर्तन नआएको पनि यसले देखाएको छ। नेपालका प्रधानमन्त्री ओली बलियो शासक भएकैले भारत पछि हट्न बाध्य भएको र ओलीको स्थानमा कुनै प्रधानमन्त्री भएको भए बुद्ध पनि भारतीय हुन् भनेर भारतले दाबी गर्ने रहेछ भन्ने सन्देश प्रवाह भएको छ। ओली प्रधानमन्त्री भए यता भारत पटक पटक नेपाल मामलामा पछाडि आइरहेको छ। भारतीय राजनीतिक नेतृत्वबाट पटक पटक गौतम बुद्धलाई भारतको दाबी गरिएको छ। भारतीय प्रधानमन्त्री मोदीले 2 वर्ष अघि बुद्ध पूर्णिमाको अवसरमा दिएको मन्तव्यमा भारत बुद्धको भूमि भएको बताएका थिए। मोदीको उक्त भनाइलाई लिएर नेपालमा ठूलो विरोध भएको थियो। उनी मोदीले 6 वर्ष अघि नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै नेपाल बुद्ध भूमि भएको बताएका थिए। मोदीले गरेको उक्त सम्बोधनले नेपालमा निकै वाहवाही पाएको थियो। तर नेपालमा त्यस्तो अभिव्यक्ति दिएका मोदीले नै बेला बखत बुद्ध भारतीय भएको दाबी गर्दै आएका छन्। गत वर्ष संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा पनि मोदीले भारतले विश्वलाई बुद्ध दिएको दाबी गरेका थिए। गौतम बुद्धको जन्म कपिल वस्तुको शाक्य परिवारमा राजा शुद्धोधन र रानी मायादेवीको पुत्रका रूपमा लुम्बिनीमा भएको इतिहासमा पढ्न पाइन्छ। रानी मायादेवी कपिल वस्तुबाट माइत देवदह जाने क्रममा लुम्बिनी बाटिकामा गौतम बुद्धको जन्म भएको थियो। यो समाचार तपाईँलाई कस्तो लाग्यो? समाचारलाई धेरै दर्शक श्रोतासम्म पुर्याउनको लागि सेयर गरेर हामीलाई साथ दिनुहोला। तपाईँको एक सेयरले जानकारी नपाएका सबै नेपालीहरूले जानकारी पाउनुहुनेछ। धन्यवाद।